We have already discussed achondroplasia and osteogenesis imperfecta. Now we discuss osteopetrosis. It's not osteoporosis, it's osteopetrosis. And it is also called marble bone disease. It's also called marble bone disease. And it's also called Alvers-Sonberg disease. Okay, the main dysfunction in this disease is reduced bone resorption. Bone resorption गर्ने काम कसले गरेको हुन्छ? By osteoclasts cell. है, osteoclast cells भनेको macrophage in the bone हो. Macrophage in the bone that helps in bone resorption. बोनलाई तोड्ने काम गर्छ osteoclasts ले. And this will lead to reduced bone resorption, and this will lead to diffuse symmetric. Diffuse means everywhere, not in localized. Diffuse means सबै ठाउँमा. Symmetric भनेको भने दुवैतिर, not asymmetric, symmetric, bilateral, symmetric. अनि skeletal sclerosis गर्छ. Diffuse symmetric skeletal sclerosis भन्नुको अर्थ चाहिँ दुवै जस्तै मानौँ हाम्रो त राइट साइड लेफ्ट साइड हुन्छ, दुवैतिर सिमेट्रिकल्ली डिफ्युज स्केलेटल स्क्लेरोसिस. स्क्लेरोसिस भनेको हार्डनिङ. यो हार्डनिङ किन हुन्छ भन्ने कुरा म अहिले भन्छु. दिस इज ड्यू टु इम्पेयर्ड फङ्सन अफ ओस्टियोक्लास्ट्स रिजर्प्सन. है, बोनको रिमोडलिङ इज ह्याम्पर्ड. हैन त, ओस्टियोक्लास्टहरूले बोनलाई तोडेर त्यसलाई रिमोडल गर्ने, त्यसलाई चाहिँ नयाँ आकार दिने काम गरेको हुन्छ. त्यो काम चाहिँ ओस्टियोक्लास्टहरूले काम नगर्ने भएपछि त्यो काम पनि हराएर जान्छ. ओके, एन्ड दिस विल लिड टु स्टोन लाइक क्वालिटी अफ बोन. स्टोन लाइक क्वालिटी अफ बोनको स्टोन जस्तै क्वालिटी हुन्छ, त्यही भएर यसलाई भन्छौँ हामी ओस्टियोपेट्रोसिस. ओस्टियो भनेको बोन, पेट्रोसिस भनेको स्टोन लाइक. पेट्रोस मिन्स स्टोन लाइक. ओके न, यो हुन्छ. अनि यसमा बोन्स आर लेबाइल टु fracture easily, like a piece of chalk जसरी बोन चाहिँ पिटी भाँचिने सम्भावना हुन्छ ओस्टियोपेट्रोसिसमा. ओके, वी हेभ टु टाइप्स अफ ओस्टियोपेट्रोसिस. द्याट इज टाइप्समा जाउँ है त, हामी टाइप्समा जाउँ. दुई किसिमको ओस्टियोपेट्रोसिस हुनसक्छ. किन हुन्छ भन्ने कुरा म भन्छु. अहिलेसम्म हामी के बुझ्यौँ भन्दाखेरि चाहिँ ओस्टियोपेट्रोसिस इज मार्बल बोन डिजिज, अल्भर्स-सोनबर्ग डिजिज. इट इज ड्यू टु सम डिफेक्ट इन ओस्टियोक्लास्ट, रिड्युस्ड बोन रिजर्प्सन बाई ओस्टियोक्लास्ट. ओस्टियोक्लास्टहरूले बोन रिजर्प्सन गर्न सक्दैन, बोन रिमोडलिङ गर्न सक्दैन. त्यो भइसकेपछि बोन चाहिँ एकदम साह्रो भइदिन्छ, रिमोडल हुँदैन. त्यही भएर त्यो बोन चाहिँ फ्र्याक्चर हुन सक्ने सम्भावना हुन्छ. ओके, एन्ड टाइप भन्नुपर्दाखेरि अटोजोमल रिसेसिभ टाइप हुन्छ. एन्ड इट इज म्यालिग्नेन्ट टाइप. है, यसलाई भन्छौँ इन्फेन्टाइल टाइप. है, इन्फेन्टाइल भनेपछि बच्चाहरूमै हुने. वाट इज म्यालिग्नेन्ट भनेपछि सिभियर सिम्टम्सहरू, एकदम खतरनाक सिम्टम्सहरू देखिन थाल्छौँ. अर्को छ अटोजोमल डोमिनेन्ट. इट इज बेनाइन टाइप भन्छ, अलिकति लेस सिभियर सिम्टम्सहरू हुन्छन्. अनि यो चाहिँ एडल्ट्सहरूमा बढी देखिन्छ, एडल्ट टाइप. ओके, लेट अस go through now
the pathogenesis of osteopetrosis. How does osteopetrosis occur? Pathogenesis of osteopetrosis. As we all know, osteopetrosis भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ defect in osteoclast function. And the osteoclast को function के थियो? That is bone resorption. Bone resorption को function मा defect हुने. अब किन हुन्छ त्यो bone resorption को function मा defect भन्दाखेरि चाहिँ it will interfere in it interfere in acidification of osteoclast resorption pit. भन्नु गर्दा यदि यो bone भयो भने, okay, this is actually the bone, and suppose this is the osteoclast resorption pit. It should be acidic. Actually, it should be acidic. These are for an example, these are osteoclasts, and these are going to eat up this bone. एउटा part of the bone चाहिँ osteoclastहरु मिलेर चाहिँ यसलाई resorption गर्न खोजेको छ भने, चाहिँ यसमा चाहिँ acidic environment चाहिन्छ. Okay, that acidic environment is needed for resorption of the bone. Okay, acidic environment, H+, that is acidic environment needed for bone resorption. This is the first thing you need to know. So what is actually bone resorption? Bone resorption is actually the dissolution of calcium hydroxyapatite. Okay, see, bone are made up of calcium hydroxyapatite. These are the salts of calcium, and this is the inorganic component of the bone, and this need to be dissolved by osteoclasts for remodeling गर्नको लागि. रिमोडलिङ भने के हो? रिमोडलिङ भनेको चाहिँ आफ्नो त्यसको शेप साइज बदलिने है. भर्खर न्यूली फर्म बोनको चाहिँ एउटा उले आफ्नो एउटा शेप दिनुपर्छ, आफ्नो एउटा आकार दिनुपर्छ बोनलाई हैन. बोनको हाम्रो ट्युबरकल्स हुन्छ, के फोसा हुन्छ, सबै कुरा फोरामेनहरु हुन्छ, त्यसको आकार दिनुपर्छ हैन. फोरामेन बनाउनु पर्छ, कतै ट्युबरकल बनाउनु पर्छ, कतै प्वाल यानी कि फोरामेन भनेको प्वाल हो, त्यो बनाउनु पर्छ. व्हाट इज ट्युबरकल भने उठेको भाग हुन्छ. कतै हामीले पढेको छौं नि एनाटोमीमा बोनी ल्यान्डमार्क, त्यो धेरै बोनी ल्यान्डमार्कहरु बनाउनु पर्छ. त्यो प्रोसेसलाई भन्छौं हामी रिमोडलिङ हो. त्यो रिमोडलिङ हुनको लागि चाहिँ बोनको डिस्ट्रक्सन पनि हुनुपर्छ, बोनको फर्मेसन पनि हुनुपर्छ. एकदम कन्ट्रोल्ड वेमा, जिनले कन्ट्रोल गरेको वेमा चाहिँ कुन ठाउँमा बोन डिस्ट्रक्सन गर्ने, कुन ठाउँमा बोन फर्मेसन गर्ने, त्यो सबै कुराहरु हुन्छ बोन रिमोडलिङमा. दैट वी कॉल इट एज बोन रिमोडलिङ. बट नाउ ओस्टियोक्लास्ट आर फंक्शनलेस. वाइ फंक्शनलेस म एकछिनमा भन्छु. अहिले यति बुझ्नु पर्यो कि ओस्टियोक्लास्टको फंक्सन गर्नको लागि त्यहाँ एसिडिक इन्भाइरोमेन्ट चाहिन्छ हैन. हुन सक्छ त्यो एसिडिक हुन सक्छ, त्यो एसिडिक इन्भाइरोमेन्ट बनाउन दिन्न है यो म्युटेसनले. अब यति भइसकेपछि बोन रिजर्प्सन लाई हामी के भन्छौं? डिसोल्युसन अफ क्याल्सियम हाइड्रोक्सी हो. अब यो डिजिजमा एक्चुअली के हुन्छ है त? यो डिजिजमा एक्चुअली के हुन्छ भन्दाखेरि चाहिँ जिन कार्बोनिक एनहाइड्रेज 2 ओके इज एफेक्टेड, इज म्युटेड है. नम्बर 1 मा यो भयो. जिन कार्बोनिक एनहाइड्रेज 2 भन्ने जिन चाहिँ म्युटेटेड हुन्छ. अब यो जिन म्युटेटेड हुनु चाहिँ नर्मली के गर्छ है त? नर्मली कार्बोनिक एनहाइड्रेज 2 जिनले कार्बोनिक एनहाइड्रेज बनाउँछ. हो. कार्बोनिक एनहाइड्रेजले CO2 H2O यो रियाक्सनलाई फास्टन गर्छ. H2CO3 भएर H+ + HCO3- हुन्छ र यो H+ ले चाहिँ एसिडिफिकेसन फर बोन रिजर्प्सन गरेको हुन्छ यसले. अब
यो कार्बोनिक एनाहाइड्रेज 2 जिनको म्युटेसन भइसकेपछि के हुने भयो यो सबै कुराहरु हुने भएन भनेपछि के हुने भयो त यसमा डेफिसिट इन CA2 जिन भनेपछि this will prevent acidification of resorption pit यो भइसकेपछि चाहिँ this will decrease solubilizing decrease in resorption. What is it? Resorption means solubilizing of calcium hydroxyapatite. This is calcium hydroxyapatite. This will cause actually, these all things are happening now, and this thing will cause now hardening of the bone. Why is hardening of the bone happening? I hope you all get now. It's actually due to the decrease in dissolution of calcium hydroxyapatite. Calcium hydroxyapatite dissolution कम हुनु भयो. किन कम भयो? किनभने कार्बोनिक एनाहाइड्रेज को डेफिसिएन्सी भयो अथवा डेफिसिट भयो, म्युटेसन भएको भएर, र त्यो भइसकेपछि अब बोन हार्डनिङ, मोर मिनरल कम्पोनेन्ट, द्याट इज मिनरल कम्पोनेन्ट हैन, इनअर्ग्यानिक कम्पोनेन्ट बढी भयो भने चाहिँ नाउ बोन हार्डनिङ है, स्क्लेरोसिस ओके, द्याट इज स्क्लेरोसिस भनेपछि बोन हार्डनिङ. यसलाई भन्छ ओस्टियोपेट्रोसिस, बोन हार्ड हुने, स्टोन लाइक बोन हुने. दिस इज वान अफ द म्युटेसन द्याट इज अकरिङ इन osteopetrosis. The other mutation is also there, but it's not talked that much. It's not talked. There is CL7 gene. Okay, CL7 gene पनि हुन्छ अर्को. CL7 gene चाहिँ के हो? CHLORID, chloride channel gene हो. Chloride channel gene number 7. It will encode for chloride channel. And that chloride is responsible. Okay, chloride channel needed in proton pump located on osteoclasts ruffled border. लाइक के भनेको भन्दाखेरि चाहिँ जस्तै यो ओस्टियोक्लास्ट यदि भन्छ, ओस्टियोक्लास्ट चाहिँ एक्टिभ ओस्टियोक्लास्टमा यस्तो स्ट्रक्चरको हुन्छ एक्चुअली. दिस इज वी कल इट एज रफल्ड बोर्डर हैन. दिस इज एक्चुअली द रफल्ड बोर्डर अफ ओस्टियोक्लास्ट, एन्ड दिस इज एक्चुअली द एरिया वेयर ओस्टियोक्लास्ट इज पर्फर्मिङ resorption. This is osteoclastic resorption pit, or we can say bone resorption pit है. bone resorption pit भनिन्छ. यसलाई हाउसिप ल्याकुनी पनि भन्न मिल्छ हैन. यो ठाउँमा चाहिँ क्लोराइड च्यानल चाहिने रहेछ भन्ने कुरा देखाइएको छ है. क्लोराइड च्यानल चाहिने रहेछ भन्ने कुरा देखाइएको छ. यसमा के हुन्छ भन्दाखेरि चाहिँ H+ बाहिर आउने काम र Cl- भित्र आउने काम गर्छ. तर अब यो CN7 जिन डेफिसिएन्सी भइसकेपछि यो काम हुँदैन. यो काम नभएपछि एसिडिफिकेसन घट्छ. एसिडिफिकेसन घटिसकेपछि चाहिँ रिजर्प्सन पनि घट्छ. दिस विल लिड टु ओस्टियोक्लास्ट डिस्फङ्क्सन if CN7 gene mutated. Okay, these are all the pathogenesis of osteopetrosis. Now we'll talk about the features of osteopetrosis. Let's talk about the features of osteoporosis. What happens? Osteopetrosis features. Now you need to remember everything. जुन कुराले चाहिँ रिमोडलिङ हुँदैन है. रिमोडलिङ नभएपछि मेडुलरी
क्यानल हुँदैन, मेडुलरी क्यानलहरू हुँदैन, नो मेडुलरी क्यानल, नो रिमोडलिङ, नो रिमोडलिङ भइसकेपछि देयर इज ओन्ली वुबन टाइप अफ बोन, वुबन टाइप अफ बोन भनेको चाहिँ इम्याच्योर बोन हो के, दिस इज कल्ड इम्याच्योर बोन, इम्याच्योर बोन। अर्को यसको फिचर्स छ न्युरल फोरामेन कम्प्रेसन, न्युरल फोरामेन कम्प्रेसन। अब त्यही कुरा सेम कुरा भयो, भित्रको न्युरल फोरामेन कम्प्रेसन भइसकेपछि चाहिँ अब नर्भहरू कम्प्रेस हुन्छन्, नर्भ्स गेट कम्प्रेस्ड है। त्यसपछि धेरै फिचर्सहरू देखाउँछ, त्यो म पछि देखाउँछु। अर्को कुरा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट फिचर चाहिँ बल्बस स्पाइनोसिस, बल्बस एपिफाइसिस, बल्बस एपिफाइसिस। यो एपिफाइसिस चाहिँ एकदम बल्बस टाइपको हुन्छ। अब कस्तो हुन्छ म एउटा फिगरमा देखाउँछु बल्बस एपिफाइसिस भनेर। एन्ड इट्स कल्ड एलन मेयर फ्लास्क डिफर्मिटी, ओके। एन्ड प्राइमरी स्पोन्जियोसा field, primarily spongia fills the medullary cavity। सुरुमा चाहिँ बोन डेभलप हुँदाखेरि चाहिँ यो मेडुलरी क्याभिटीमा बिचको बोन म्यारोमा पनि एउटा प्राइमरी स्पोन्जियोसा भन्ने टिस्यु हुन्छ है। त्यो टिस्यु रिमोडलिङ गर्दाखेरि हटेको हुन्छ तर पर्सिस्ट गरिरहन्छ। यो ओस्टियोपेट्रोसिसमा त अब रिमोडलिङ त हुँदैन है, रिमोडलिङ नभएपछि स्टिल पर्सिस्ट इन मेडुलरी क्याभिटी यो भन्न सकिन्छ है। ल यति कुराहरू हामी गर्छौँ। यति यो अब मेडुलरी क्याभिटीमा यही नै पर्सिस्ट गरेर बस्यो भने चाहिँ नो रुम फर हेमाटोपोइसिस है। हेमाटोपोइसिस हुने ब्लड सेल्सको फर्मेसन हुने त बोन म्यारोमा हो हैन, त्यो क्याभिटीमा हो, मेरो क्याभिटीमा हो। अब त्यो म्यारो क्याभिटीमा नभइसकेपछि म्यारो क्याभिटीमा प्राइमरी स्पोन्जियोसालाई नै फिल गरेर बसेपछि अब त्यहाँ हेमाटोपोइसिसलाई ठाउँ हुने भएन। ओके, दिस अल आर द फिचर्स अफ osteopetrosis. Now we will see the clinical features. I have shown different clinical features I have written here. Okay, this may not be important, but as I am covering osteopetrosis as a whole, है osteopetrosis मैले एकदम राम्रोसँग कभर गर्छु भनेर मैले कुनै पनि कुराहरू मैले छुटाउन नखोजिकन गर्दैछु। यदि एक्जाममा आयो भने चाहिँ you have to remember this pathogenesis रिमेम्बर गर्नु पर्यो र अरू कुराहरू चाहिँ हामीले पढ्नु पर्यो बिस्तारै बिस्तारै। र यो बारेमा हामी कुराहरुमा अब यसको फिचर्सको बारेमा नेजल स्टिफनेस हुन्छ है ड्यू टु मास्टोइड एन्ड प्यारानेजल साइनस मालफर्मेसन। हेर सबै प्यारानेजल साइनसहरुको मालफर्मेसन हुन्छ। न्युरोप्याथी हुन्छ किनभने क्रानियल नर्भ इन्ट्र्यापमेन्ट, किनभने के फोरामेन्सहरु हैन, फोरामेनहरु सबै कुराहरु वाइड हुँदैन, उनीहरु राम्रोसँग रिमोडल हुँदैन। त्यो फोरामेनहरु रिमोडल नभएपछि नर्भहरु त डिफ्रेन्ट फोरामेनमा डिफ्रेन्ट ग्रुपबाट पास गर्छ अनि त्यो रिमोडल नभएपछि तिनीहरुको ट्र्याप हुन्छ। ट्र्याप भएपछि डिफ्रेन्ट फिचर्स देखाउँछ। जस्तै म्यानिफेस्टेसन्स इन्क्लुड डिफनेस, प्रोप्टोसिस, हाइड्रोसिफालसहरु देखाउँछ। है डिफनेस भनेको अब कान सुनिदैन, प्रोप्टोसिस आँखा अगाडि आउँछ, हाइड्रोसिफालस भनेको पानीले भरिन्छ पुरै टाउको। डेन्टिसन मे बी डिलेड, दाँत आउन ढिलो हुन सक्छ। ओस्टोमाइलाइटिस हुन सक्छ। बोन्स आर फ्राजाइल, फ्र्याक्चर धेरै छिटो हुन्छ। डिफेक्टिभ ओसियस टिस्यु टेन्ड्स टु रिप्लेस द बोन म्यारो विच कज बोन म्यारो फेलियर रिजल्टेन्ट प्यानसाइटोपेनिया। भनेपछि मैले भनेको थिएँ कि थिएन प्राइमरी स्पोन्जियोसाले भरिदिन्छ मेडुलरी क्याभिटीलाई र त्यो भइसकेपछि चाहिँ प्यानसाइटोपेनिया हुन्छ किनभने बोन म्यारोले हेमाटोपोसिस गर्न पाउँदैन। पेसेन्ट सफर फ्रम एनिमिया, त्यही भयो प्यानसाइटोपेनिया। आरबिसी नभएपछि एनिमिया भइहाल्यो। इजी ब्रुजिङ, प्लेटलेट नभएपछि इजी ब्रुजिङ भइहाल्छ, ब्लिडिङ भइहाल्छ हैन। रिकरेन्ट इन्फेक्सन, किनभने यो हेर प्यानसाइटोपेनिया भने के, व्हाट इज प्यानसाइटोपेनिया? प्यानसाइटोपेनिया इज एक्चुअली डेफिसिएन्सी अफ all blood cells
सबै खालको ब्लड सेल्सहरुको डेफिसियन्सी किनभने सबै बन्ने बोन म्यारोलाई नै प्राइमरी स्पोन्जियोसाले कभर गरेर राखेको छ बिकज रिमोडेलिङ भएको छैन रिमोडेलिङ नभएपछि यो सबै कुराहरु हुने भयो एक्स्ट्रा मेडुलरी हेमाटोपोसिस मे अकर हैन त अब हेर बोनमा हेमाटोपोसिस भएको छैन द प्राइमरी साइट फर हेमाटोपोसिस इज बोन नाउ इट विल गो टु एक्स्ट्रा मेडुलरी साइट फर एन एक्जाम्पल इन द लिभर इन द स्प्लिन ओके अनि त्यो भइसकेपछि स्प्लिनमा लिभरमा गइसकेपछि लिभर ठुलो हुने स्प्लिन ठुलो हुने हुन्छ हैन उसको काम बढ्यो नि त लिभर स्प्लिनको काम बढ्यो तब उनीहरु ठुलो हुन्छ त्यो ठुलो भइसकेपछि that will cause hepatosplenomegaly hypersplenism okay other manifestation include sleep apnea blindness सबै कुराहरु भयो it is due to retinal degenerations okay these are the infantile type है infantile मा जस्तै autosomal recessive type को infantile type को चाहिँ यो फिचर्सहरु भयो okay and this is type 1 and type 2 further it can be classified in type 1 and type 2 this is dominant type this is actually infantile type this is adult type and this is autosomal dominant type okay यसको चाहिँ यो फिचर्सहरु देखाएको छ स्क्लेरोसिस हुन्छ स्क्लेरोसिस स्पाइन डज नट सो मच स्क्लेरोसिस यो चाहिँ डिफरेन्स को तरिकाले छ तर एक्चुअली एडल्ट मा चाहिँ हल्का माइल्ड हुन्छ एडल्ट मा चाहिँ देयर इज mild features and adult type detected after multiple fracture है एडल्ट टाइप लागेको मान्छे चाहिँ बाँचेर ठुलो भइसकेको हुन्छ त्यही भएर नै यसलाई एडल्ट टाइप भनिएको है जस्तै यदि यो चाहिँ अटोजोमल रिसेसिभ खालको चाहिँ यो डिफेक्ट भयो र इन्फेन्टाइल ओस्टियोपेट्रोसिस भयो भने चाहिँ त्यो मान्छे चाहिँ इन्फेन्टाइल डेथ नै हुन सक्छ ओके इन्फेन्टाइल डेथ भन्छ भित्रै फिटसमा मर्न पनि सक्छ अथवा इन्फेन्ट भइसकेपछि मर्न पनि सक्छ त्यो बच्चा ओके एन्ड एडल्ट टाइपमा चाहिँ त्यो माइल्ड हुन्छ सुरुदेखि नै माइल्ड हुन्छ जन्मदाखेरि माइल्ड हुन्छ र ठुलो भइसकेपछि मल्टिपल फ्याक्टर्सहरु एडल्ट टाइप डिटेक्टेड आफ्टर मल्टिपल फ्र्याक्चर्स धेरै फ्र्याक्चर्सहरु भइसकेपछि बल्ल अनि इन्भेस्टिगेसन गर्दै बल्ल थाहा हुन्छ okay this is all about the osteopetrosis now I'll show some figures okay these are the types of osteopetrosis adult onset infantile adult is autosomal dominant infantile is autosomal recessive bone marrow failure is present in infantile prognosis is very good in adult type okay I've already discussed why and infantile एकदम सिभियर हुन्छ यति धेरै सिभियरिटी आउँछ infantile मा and diagnosis is often diagnosed incidentally हैन त अब कुनै पनि व्यक्तिलाई चाहिँ मल्टिपल फ्र्याक्चर भएको छ के भएको छ भनेर यताउति सबै अध्ययन गर्दै चाहिँ अनि यो भएको हुन सक्छ भनेर इन्सिडेन्टली थाहा पाउन सकिन्छ तर यो चाहिँ युजुअली डायग्नोज बिफोर एज अफ 1 इयर किनभने बच्चामा नै धेरैवटा सिम्पटम्सहरु देखिन थाल्छ र डायग्नोज गर्न सकिन्छ एन्ड दिस इज अबाउट द इन्टरमिडिएट टाइप यो चाहिँ बिचको टाइप इन्टरमिडिएट टाइप हो है एडल्ट इन्फेन्टाइल चाहिँ इन्टरमिडिएट टाइप भयो ओके एन्ड दिस फिगर सोज दी Erlen-Meyer flask deformity this shows see यहाँ नर्मल यस्तो हुनु पर्ने हो नर्मल नन डिस्प्लेस फिमेल फ्र्याक्चर यो हुनु पर्ने नर्मली हैन बट सी इट्स लाइक फ्लास्क this is called Erlen-Meyer flask deformity यो फ्लास्क कस्तो छ है यसलाई भन्छौं हामी Erlen-Meyer flask deformity नाउ ओके हेर ड्यू टु नर्भहरु कम्प्रेसन भएको कारणले गर्दाखेरि चाहिँ फेसियल स्पाजम आउन सक्छ ट्राइफेसियल न्युराल्जिया ग्लोसोफेरेन्जियल न्युराल्जिया बाउटर भर्टाइगो स्पास्टिक टर्टिकोलिस ओके एन्ड अकुलोमोटर प्यारालाइसिस यो सबै चाहिँ नर्भको कम्प्रेसनको कारणले गर्दाखेरि भएको ओके This is all about the osteopetrosis and it can be treated okay it can also be treated treatment चाहिँ हामीले उसको मात्रै गर्न सक्छौं बोन म्यारो ट्रान्सप्लान्टेसन गरिदिएर हामीले चाहिँ यसको ट्रिटमेन्ट गर्न सक्छौं जस्तै नर्भहरु कम्प्रेस भयो भने त्यो नर्भलाई कम्प्रेसन हटाउने सर्जरी गरेर है सर्जरी गरेर ट्रिट गर्न सकिन्छ हैन जस्तै अनि प्यानसाइटोपेनिया भएको छ भने बोन म्यारो ट्रान्सप्लान्ट गरेर ट्रिट गर्न सकिन्छ सर्जरी गरेर चाहिँ नर्भको कम्प्रेसनहरु हटाउन सकिन्छ ओके दिस वाज अल अबाउट द ओस्टियोपेट्रोसिस इन अदर भिडियो विल टक अबाउट सम another disease